बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी समाजमा विभिन्न प्रकृतिका मानिसहरू बसोबास गर्छन् जन्मदै कतिपय अपाङ्गता भएर जन्मन्छन् कतिपय सबल भएर पनि विभिन्न एक्सिडेन्टका कारणले गर्दाखेरि विभिन्न भवितव्यका कारणले गर्दाखेरि अपाङ्ग भएका उदाहरणहरू हामीसँग छन् र वास्तवमा ती अपाङ्गता भएका बालबालिकाहरू जन्माउने बाबुआमा र विभिन्न कारणले गर्दा अपाङ्गता भएका अभिभावकहरू बाबुआमाहरू ती सन्ततिलाई कसरी सही बाटोमा लैजाने कसरी जीवन बाँच्न सक्ने प्रेरणा जगाउने यही सन्तापमा जीवन बाँचिरहेका हुन्छन् र आज विशेष गरी हामीले यही सेरोफेरोभित्र रहेर बौद्धिक अपाङ्गताका अभिभावक सङ्घ रूपन्देहीका अध्यक्षसँग कुराकानी गर्दैछौँ हामीसँग हुनुहुन्छ बाबुराम केसी आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु बाबुरामजीलाई स्वागत छ नमस्कार धन्यवाद अलिकति पृथक विषयवस्तु आज मैले उठान गर्न खोजेँ बौद्धिक अपाङ्गता शब्द प्रयोग भएको छ के छ अहिलेको अवस्थामा उनीहरूको जीवन कस्तो छ समग्र रूपन्देही कुरा गर्दाखेरि वास्तवमा यो बौद्धिक अपाङ्गता भनेको पहिला चाहिँ सुस्त मनस्थिति भन्थ्यो अहिले हामी परिवर्तन अलिक परिवर्तित किसिमले चाहिँ यसलाई चाहिँ सम्मानित शब्द प्रयोग गरेर बौद्धिक अपाङ्गता प्रयोग गरेको हो र यो दिमागको सही प्रयोग नहुने उनीहरूलाई चाहिँ बुद्धिले काम नगर्ने हुनाले नै बौद्धिक अपाङ्गता भनिएको त्यसरी बुझ्नु पर्यो हजुर के छ रूपन्देही अवस्था के हो खास रूपन्देही अपाङ्गता भएकाहरू छन् खास गरेर चाहिँ यो हामी सहर बजारमा बस्ने मान्छे भन्दा पनि गाउँघरमा र पिछडिएको क्षेत्रमा धेरै चाहिँ यस्तो बौद्धिक अपाङ्गता धेरै भेटिएको अवस्था हो र रूपन्देहीको कुरा गर्दाखेरि हामी जिल्लाको संस्था भएको हुनाले करिब हाराहारी चाहिँ 835-40 हाराहारीमा रूपन्देहीभरि चाहिँ बौद्धिक जस्तै ती बौद्धिक अपाङ्गताहरू जन्मदै त्यस्ता भएर जन्मेकाहरू छन् कि कुनै एक्सिडेन्टको कारणले भवितव्य घटनाको कारणले त्यस्तो भएका छन् अब समग्रमा त सबै बौद्धिक अपाङ्गता जन्मजातै बौद्धिक अपाङ्गता भएर जन्मेका हुन्छन् विभिन्न चिजहरू हामीले चाहिँ जो बच्चा आफ्नो आमाको पेटमा हुँदाखेरि केही चाहिँ सावधानी अपनाउने अवस्था हुन्छ अब आजभन्दा 5-7 वर्ष 10 वर्ष 15 वर्ष पहिला त्यस किसिमको जनचेतना फैलिएको थिएन र अहिले त केही परिवर्तन भएको छ जनचेतना फैलिएको छ र पछि यो बौद्धिक अपाङ्गता हुने भने त सीमित 1% 2% मात्रै हो नत्र जन्मजातै बौद्धिक अपाङ्गता भएर जन्मेको हुन्छ त्यही उनीहरूको आचरण उनीहरूको बानी उनीहरूको व्यवहार प्रत्यक्ष रूपमा तपाईँले नियालिराख्नु भएको छ के पाउनुहुन्छ एक किसिमले त्यो बच्चा होस् अथवा चाहिँ ऊ वृद्धै भइसकेको होस् र उसको बानी व्यवहारमा चाहिँ एउटा बच्चापना धेरै चाहिँ हुन्छ उसले केही अनुभूति गर्दैन मैले के व्यवहार गर्नुपर्ने मैले के बोल्नुपर्ने कति खानुपर्ने यी सब चिज चाहिँ उसलाई चाहिँ ज्ञान हुँदैन अहिले तपाईँ बौद्धिक अपाङ्गता अभिभावक सङ्घ रूपन्देहीको अध्यक्ष हुनुहुन्छ ती सबै अभिभावकको दायित्व पनि केही न केही यहाँ लिनुभएको छ घरमा एउटा बौद्धिक अपाङ्गता भएको व्यक्ति हुँदाखेरि परिवारमा कस्तो अप्ठ्यारो हुँदो रहेछ कस्तो अवस्था आउँदो रहेछ एउटा बौद्धिक अपाङ्गता व्यक्ति एउटा घरमा हुनु भनेको त्यो घरभरिको व्यक्तिहरू नै पीडित हुने हो त्यसको सेवाको लागि निरन्तर एकजना खट्नुपर्ने अवस्था हुन्छ र यसको लागि खास गरेर हामीले विभिन्न कार्यक्रम गरेर सरकारका निकायहरूका व्यक्तिहरूलाई मन्त्रीहरूलाई सांसदहरूलाई यी कुरा योभन्दा पहिला हामीले जानकारी पनि गराएको र हाम्रो कार्यक्रममा उहाँहरूको प्रमुख आतिथ्यमा उहाँहरूले पनि प्रतिबद्धता जनाएको चाहिँ अवस्था हो तर यस्तो छ कि
काम गर्दै ल्याउँदाखेरि प्रोसेसमा आउँदाखेरि ती कुरा कार्यान्वयन चाहिँ त्यति भइरहेको अवस्था हामीले पाएनौँ र केही परिवर्तन केही या अपाङ्गता भएका व्यक्तिप्रति सकारात्मक सन्देशहरू केही कुराहरू आएको छ तर समग्रमा चाहिँ हामीले त्यस्तो महसुस गर्न सकेको अवस्था छैन त्यसरी बुझ्नु पर्छ त्यसरी बुझ्नुपर्छ के छ अब तपाईँ लामो समय सरकारी सेवामा पनि आबद्ध भएर कर्म गर्नुभयो निवृत्त पनि हो के छ अहिले सरकारवाला निकाय विशेष गरी सरकारी निकाय यसलाई हेर्ने दृष्टिकोण यसलाई पुर्याउने सहयोग कति पाउनुहुन्छ तपाईँले यसमा चाहिँ यस किसिमले बुझ्नुपर्छ कि सरकारी निकाय र यो चाहिँ स्थानीय सरकार भनौँ न अब प्रशासनको तर्फबाट हामीलाई उहाँहरूले सहयोग नै भइरहेछ तर अहिले पहिलाको अवस्था र अहिलेको अवस्थामा अलिकति परिवर्तन उहाँहरूले नबुझेर हो कि हामीहरू त सेवामूलक काम गर्ने हामी सेवा गर्ने हामीलाई हामीले कहिले नै नाफामूलक कामहरू गरेनौँ हामी गर्दैनै गर्दैनौँ तर उहाँहरूले वास्तवमा चाहिँ हामी जस्ता सङ्घ संस्थाहरू सेवामूलक सङ्घ संस्थाहरू यो क्षेत्रमा लागेकालाई उहाँ लागेका व्यक्तिहरूको सरसल्लाह र सुझाव लिएर अगाडि बढाइ सजिलो हुने अहिलेको चाहिँ स्थानीय निकायहरूमा चाहिँ यो अन्यको वातावरण छ यिनीहरूले चाहिँ यसरी चाहिँ एउटा चाहिँ सेवामूलक काम गरे नि केही फाइदा पनि लिन खोजिरहेको छ कि भन्ने चाहिँ अवस्था चाहिँ उहाँहरूमा छ मैले जहाँसम्म महसुस गरेका छु र गत वर्षसम्म मैले निरन्तर पाँच सातवटा कार्यक्रमहरू जस्तो कि यो चिजलाई चाहिँ खास गरेर जनचेतना बहुत महत्त्वपूर्ण चिज छ किनभने पहिला मैले पनि तालिमहरू नलिँदाखेरि मैले मेरो बच्चा अथवा चाहिँ मैले पढाएका डे केयर सेन्टरका बच्चाहरूलाई पनि उसको अभिभावकहरूलाई पनि थाहा थिएन कि यो बच्चाको आयु कति हुन्छ यो बच्चालाई कस्तो व्यवहार गर्नुपर्छ घरमा गर्ने व्यवहार र अलिकति चाहिँ स्कुलमा गर्ने व्यवहार त अलिकति परिवर्तन हुनु पऱ्यो नि त्यसले घरमा जे सिक्छ नराम्रो सिक्यो भने स्कुलमा अलिक परिवर्तन गरेर राम्रो सिकाउनु पऱ्यो त्यसको दैनिक क्रियाकलाप चाहिँ निरन्तर त गर्नु पऱ्यो त्यसकारण चाहिँ जनचेतना सबभन्दा ठुलो कुरा हो एउटा आमाको पेटमा त्यो बौद्धिक अपाङ्गता भएको व्यक्ति बच्चा छ भने उसले चाहिँ विभिन्न चिजहरूमा परहेज गर्नुपर्ने अवस्था हुन्छ त्यो कुरा चाहिँ अहिले स्वास्थ्य संस्थाहरूले पनि अवेरनेस गरिरहेको अवस्था हो किनभने हाई फिभर भयो भने त्यो बच्चा बौद्धिक अपाङ्गताको शिकार हुन्छ र अलिअलि ज्वरो नआउँदै अलिअलि ज्वरो आएर उसले चाहिँ डाक्टरलाई नसोधिकन औषधि खाएर अलिकति जटिल भयो भने पनि त्यो बच्चा त्यस्तो हुनसक्छ मदिरा सेवन धुम्रपान सेवन चोटपटक लाग्नु मानसिक तनाव यी सब कारणले गर्दाखेरि त्यो बच्चा बौद्धिक अपाङ्गता भएर जन्मिन्छ अथवा लेट डेलिभरी अब डेलिभरीमा लगेको छ डेलिभरी भएको छैन भनेपछि लेट डेलिभरी भयो अपरेसन भएन भने त्यो बच्चा चाहिँ निश्चित रूपमा चाहिँ त्यो बौद्धिक अपाङ्गता भएर जन्मिन्छ त्यसरी बुझ्नु पर्छ त्यसरी बुझ्नु के छ यो शिक्षा दीक्षाका कुराहरू शिक्षामा शिक्षा हरेक नागरिकको एउटा नैसर्गिक अधिकार हो जन्मिसकेपछि केही न केही सिक्नुपर्छ तिनीहरूलाई सिकाउन अथवा शिक्षा दीक्षा दिन कतिको अप्ठ्यारो हुँदो रहेछ अप्ठ्यारो एकदम जटिल काम हो तर शिक्षामा नीति राम्रो छ कारण कमजोर छ मैले नै भन्नुहोस् मैले धेरै मेहनत गरेँ त्यो मैले खोलेका रुद्रपुर उच्च माविमा एउटा डे केयर सेन्टर जहाँ चाहिँ 33 विद्यार्थी थिए बौद्धिक अपाङ्गता अनि लुम्बिनीमा 2 पछाडि लुम्बिनीमा फेरि बौद्धिक अपाङ्गता डे केयर सेन्टर आदिहारी निमाविमा मैले खोलेँ त्यहाँ सुरुमा 18 थिए अहिले घट्दै घट्दै 17-14 भएको छ किनभने यी बच्चाहरूको चाहिँ निश्चित आयु चाहिँ यति नै भन्ने हुँदैन तर जटिल बौद्धिक अपाङ्गता भएको व्यक्ति चाहिँ
नियर अबाउट 40 को चाहिँ हारारीमा उसको चाहिँ अन्त्य हुन्छ त यो कुरा अभिभावकहरुले पचाउँदैन किनभने आफ्नो बच्चा चाहिँ यति चाँडै अल्पायुमै जान्छ भन्ने महसुस हुन्छ तर हामीले काम गर्दा गर्दै हामीले चाहिँ यो तालिम लिन दिँदै हामीले यो कुरा चाहिँ सहज रूपमा स्वीकार्यौं त्यही कुरा हामी अरु अभिभावकहरुलाई पनि हामीहरु यो चाहिँ जानकारी गराउँछौं त्यसकारण चाहिँ ती स्कुलहरुमा सेवा गर्नको लागि सुरुमा मैले मेरै संस्थाबाट चाहिँ भोलन्टियर टीचर केही केही चाहिँ त्यो थोरै रकम चाहिँ यता सुविधा दिएर मैले सुरु गराए पछि मैले 2 वर्ष 2.5 वर्ष लगाएर मात्रै रुद्रपुर उच्च माविमा एउटा टीचर र एउटा आयको व्यवस्था गर्न सके जो कि मैले धेरै चोटी म काठमाडौँ मन्त्रालय विभागमा गएर मैले स्वीकृति ल्याए र यो लुमिनमेन त्यही अवस्था रह्यो मैले धेरै कोसिस गरेँ म थाकेँ मैले त्यहाँ एकजना चाहिँ टिचर राखेँ 4,500 संस्थाबाट तलब दिएर र यहाँका सङ्घ संस्थाहरूले पनि केही सहयोग गर्नुभएको थियो अलिकति पैसा चाहिँ नर्वेबाट आएका चाहिँ मेरा भोलन्टियर टिचर जो चाहिँ यहाँ उनीहरू विद्यार्थीमा डिग्री पढ्ने विद्यार्थीहरू उनीहरूको चाहिँ यो विषय चाहिँ यही बौद्धिक अपाङ्गताको सेवा गर्ने यही उनीहरूले थेसिस तयार गर्ने तिनीहरूले पनि केही यो चाहिँ ओस्लो युनिभर्सिटीका विद्यार्थीले नि केही रकम पठाइदिएर मैले त्यो टिचरलाई तलब दिएको थिएँ र मैले कोसिस गर्दा गर्दै सिफारिस गर्दा पनि केही नलाएर म थाकेको थिएँ अन्तिममा हाम्रो चाहिँ यहाँको भर्खरै चाहिँ एक दुई महिना पहिला निवर्तमान हुनुभयो हाम्रो शिक्षा अधिकारी उहाँले चाहिँ ल बाबुराम सर थापा सर के ल बाबुराम सर म चाहिँ अब म उयो चाहिँ रिटायर हुँदैछु म केही तपाईँले पेस गरेको चिजमा म केही गर्छु भन्नुभयो एउटा एसिस्टेन्ट टिचरको रूपमा एकजना स्वीकृति गरिदिनु भयो मलाई धेरै ठुलो राहत भएको छ मैले पैसा दिनु परेको छैन शिक्षाले पठाइदिन्छ राम्रोसँग सञ्चालन भएको छ अहिले चाहिँ 14 विद्यार्थी लुम्बिनीमा छ र हामीलाई के हुनुपर्छ भने यो यहाँ यो जिल्लाभरि चाहिँ दृष्टिबिहीनको स्रोत कक्षा छ अनि उसको डेफहरूको त ठुलै त्यत्रो स्कुल छ होइन उच्च माविसम्मको छ र यो बौद्धिक अपाङ्गताको चाहिँ प्राइभेट स्तरमा उहाँले चाहिँ सामुदायिक स्तरमा लोकनाथ भुसाल सरले यहाँ सुस्त बाल विद्या मन्दिर बुटोल हिल पार्कमा खोल्नु भएको छ त्यो ठुलो धेरै सहयोग पनि आएको छ त्यतिको गभर्मेन्टले गर्नु भने ठुलो कुरा हुन्छ त्यो वास्तवमा चाहिँ तराईतिरलाई चाहिँ सबभन्दा ठुलै मान्नुपर्छ र अर्को चाहिँ भैरवमा सिस्टरहरूले फादरहरूले खोल्नु भएको छ अमरज्योति डे केयर सेन्टर त्यहाँ पनि अब पढाउनेदेखि लिएर सिकाउने भोलि चाहिँ स्वरोजगार हुने किसिमको चाहिँ वातावरण तय गरेर गरेछ त गभर्मेन्टले सोच्ने स्थानीय निकायका पदाधिकारीहरूले सोच्ने हो भने बौद्धिक अपाङ्गता भएका बालबच्चाहरू भनौँ न अब वयस्कहरूलाई पनि तिनीहरूलाई चाहिँ स्वरोजगार हुने किसिमको चाहिँ शिक्षा दिनु जरुरी छ त हामीले त हामीले डे केयर सेन्टरमा हामीले पढाउने भने त उनीहरूलाई दैनिक क्रियाकलाप र उनीहरू चाहिँ त्यो भोलि स्वरोजगार हुने किसिमको कुनै तालिम चाहिँ को प्रोसेसमा आयो भने त्यो खुड्किलामा जान सक्ने अवस्थाको हामीले बनाउने हो जस्तै बाबुरामजी शिक्षा दीक्षा दिने कार्य त हुन्छ यो सकारात्मक कुरा हो विभिन्न जटिलताका बिचबाट केही न केही कतैबाट उपायहरू अप्नाएर यहाँले त्यो कर्म गराउनुहुन्छ जस्तो उद्देश्यले शिक्षा दिइन्छ नि शिक्षा लिइसकेपछि यहाँले आशा गरे जस्तो परिवर्तन पाउनुहुन्छ पाउनुहुन्न बौद्धिक अपाङ्गता भएको व्यक्तिहरूमा हेर्नुहोस् त्यो बच्चा जुन अवस्थामा गाउँमा चाहिँ दुःख दिइरहेको हुन्छ अब सबैले जिस्काइराखेको हुन्छ पिटिराखेको पनि हुन्छ त्यो बच्चा स्कुलमा हाम्रो
हामीले चाहिँ सिकाइ सकेपछि स्कूल जान थालि सकेपछि त्यसलाई एलाई रेगुलेशन मैले एउटा चाहिँ टाइम टेबल ला अनुभूति हुन्छ मैले यति बजे चाहिँ म तयार हुनु पर्छ जानु पर्छ भन्ने उला अनुभूति हुन्छ र घरमा आउने मान्छेलाई पनि उले चाहिँ रेस्पेक्ट गर्न सिकेको अवस्था हुन्छ र खुशी हुन्छ मैले देखेका बच्चाहरु कति चाहिँ यति दुःख दिए हुन्छ यति भित्र मैले त्यहाँ ल्याएर चाहिँ तिनीहरुलाई चाहिँ डेकर सेन्टरमा पढाउन सक्ने अवस्था पनि नभएका बच्चाहरु थिए भागेर गएका या खेलकुदमा ल्याए मैले खेलकुदबाटै भागेर कति चाहिँ अप्ठ्यारो पर्यो तर त्यसले त्यहाँ गएर शिक्षा लिइसकेपछि त्यो टिचरहरूको चाहिँ टिचरहरूले ती बच्चाहरूप्रति गर्ने माया तिनीहरूलाई गर्ने सेवाले तिनीहरू परिवर्तन हुन्छ तिनीहरू चाहिँ वास्तवमा चाहिँ हामीहरू जस्तो चाहिँ सानो व्यक्तिहरू हामी चाहिँ एउटा चाहिँ आदर सत्कार हामीलाई सम्मान खोज्छौँ नि हामीले जत्तिकै उनीहरूले सम्मान खोज्या हुन्छ अलिकति सम्मान गर्यो भने उनीहरू परिवर्तन हुन्छ नमस्ते उनीहरूले नमस्ते नभन्दै आफ्नो नमस्ते भन्यो भने यति खुसी भएर चाहिँ अँगाला मार्न आउँछ हेर्नुहोस् अब अहिले मैले त्यस्तो गरेका बच्चाहरू रुद्रपुरमा गयो भने मलाई चाहिँ त्यो एकदम चाहिँ तीर्थस्थान तीर्थ मन्दिरमा गए जस्तो अनुभूति हुन्छ सबै आएर झुनिन्छ मेरो जिउमा लुम्बिनी गयो भने त्यही हो मैले चाहिँ आफूले गरेको कर्म मैले त्यसलाई उपलब्धिको रूपमा मानेछु जस्तै ती विद्यार्थीहरूमा परिवर्तन हुन्छ हुँदैन तिनीहरू जस्तै सिकेर केही सिपुलभ कामहरू गर्ने अथवा स्वरोजगार भएर बाँच्न सक्ने अवस्था रहन्छ रहन्न खास होइन त्यसमा समग्रमा सबै त हुँदैन त्यसमा 50% चाहिँ स्वरोजगार हुने स्रोतले चाहिँ शिक्षा दियो भने स्वरोजगार हुन्छ सम्भाव्यता हुन्छ सम्भाव्यता हुन्छ अब एउटा भन्नुहोस् ती एउटा त्यहाँ हाम्रो काठमाडौँमा म महासङ्घमा हुँदाखेरि म केन्द्रको महासङ्घमा चाहिँ केन्द्रीय उपाध्यक्ष हुँदाखेरि हाम्रो अध्यक्षको छोरी थियो त्यो सियोमा धागो हाल्न 6 महिना लगाए तपाईँहरू कसरी महसुस गर्नुहुन्छ पछि आफू सिलाउने टाँक लगाउने यी सब चिज गर्यो त्यसले त्यस्तो हुन्छ क्या यहाँहरूमा चाहिँ जतिकै आज सिकाउनुहोस् आज क ख सिकाउनुहोस् भोलि क ख नैमा सुरु गर्छ त्यसले गमा जाँदैन तर धेरै अरू बच्चाहरूभन्दा धेरै हुन्छ तपाईँहरूले कोही कोही बच्चाहरू तपाईँहरू देखाए यो त बौद्धिक अपाङ्गता होइन तपाईँहरूले भन्नुहुन्छ जो कोहीले भन्छ मेरै अगाडि मेरै सामने पनि भन्नुभएको छ है तर त्यो होइन त्यो त्यसमा त्यस्तो किसिमको ऊ हुन्छ के छ यो बौद्धिक अपाङ्गताका भएका बालबालिकाहरू अलि जीवन हुर्किएपछि वैवाहिक जीवनमा गएका उदाहरणहरू छन् वैवाहिक जीवनमा गएका उदाहरणहरू केही उदाहरण सीमित उदाहरण छन् तर खास गरेर चाहिँ यो केटाहरूभन्दा केटीहरूको अलिक बढी समस्या छ त त्यति टिकाउ भएर चाहिँ चलेको अवस्था छैन त्यसरी बुझ्नु पर्यो त्यसरी बुझ्नु के छ अहिले कतिको सहज छ उनीहरूलाई अगाडि लैजानको लागि त्यस्तो वातावरण कस्तो सिर्जना भइरहेछ अहिले वातावरण त अब मलाई अब त्यस्तो यहाँभन्दा अगाडि केही चिजहरू हुन आँटेको थियो अब अहिले अन्यको वातावरण छ हेर्नुहोस् मैले जहाँसम्म बुझेको म जहाँसम्म चाहिँ थाने निकायका प्रमुखहरूसँग गएर भेट्छु भन्छु वडाका वडा अध्यक्षहरूलाई भन्छु तपाईँहरूले यो गर्नुपर्छ हामीले चाहिँ यसो गरेका छौँ भन्छु मैले त त्यति सहज त छैन बिस्तारै यसले स्टेपले लागि किन आखिर स्थानीय तह राज्यको सशक्त निकाय भनेर व्याख्या भइरहेछ सारा शिक्षा स्वास्थ्य हरेक कुरा हेर्ने जिम्मेवारी दिने भनेको अवस्था पनि छ र जनताबाट मत लिएर गएका पनि छन् तर यसलाई चासो किन दिँदैनन् कारण के हो यसो छ अब सबै चिजलाई चाहिँ उहाँहरूले समेट्न नसकेको अवस्था हो नि अधिकार त हुन्छ नि धेरै अधिकार त सदुपयोग पनि हुन सक्दैन नि त्यो अवस्था आएको हो कि अब हेर्नुहोस् ती बच्चाहरूलाई अरू यो पोलियो सोलियो त बाटा बाटा खुवाइरहेको हुन्छ जो चाहिँ साङ्ग
राम्रो बच्चाहरु हुन्छ नि ती बच्चाहरुलाई पनि त 8-10 वर्ष अथवा भिटामिनेसन खुवाउनु पर्ने मेरो स्कुलमा त ती खै स्वास्थ्य स्वयंसेवक आएर चाहिँ त्यो भिटामिन ए भन्छ हैन त्यो पोलियोसोले के पोलियोसोले त्यस्तो खुवाएको जस्तो त मलाई त अनुभव भएको छैन आइपुग्नु भएको छैन त्यसकारण चाहिँ सबभन्दा राम्रो उपाय के हुन्छ भने सबै चीज गभर्नमेन्टले गरेर सक्दैन हामी जस्ता यो भोलन्टियर संघ संस्थाहरुलाई उहाँहरुको सल्लाहले के गर्दा उपयुक्त हुन्छ त्यसरी चाहिँ यो सुझाव लिएर चल्यो भने यो राम्रो हुन्छ हामी अन्त्यमा छौ वास्तवमा तपाई यस्तो अभिभावक हो जसले बौद्धिक अपाङ्गता भएका बालबालिका र अभिभावकको नेतृत्व गर्नुहुन्छ अन्त्यमा यो टिभी मार्फत बुद्ध समुदाय टेलिभिजन मार्फत तपाईँ के भन्नुहुन्छ म अरूले एउटा कुरा के भने म आफै पनि अभिभावक भएको हुनाले मलाई त्यो पीडा पनि छ होइन तर चाहिँ जबसम्म मैले मेरो बच्चा मात्रै हेरेर मैले अभिभावकलाई लक्षित गर्न खोजेको छु जबसम्म मैले मेरो बच्चाको मात्रै सेवा गर्ने भावनाले मैले काम गर्छु भने मैले चाहिँ परिवर्तन गराउन सक्दिनँ के गर्नुपर्छ भने मैले मेरो बच्चा त सधैँ सेवा गरेको छु प्रत्येक चाहिँ बौद्धिक अपाङ्गता भएका बच्चाहरूलाई म मेरो अभिभावकको हैसियतले अरू बच्चाको नि सेवा गर्न सिक्यो भने त्यो सच्चा चाहिँ बौद्धिक अपाङ्गताको अभिभावक हुन्छ यसरी लाग्ने र सरकारी निकाय स्थानीय सरकारले पनि हामीहरूको सल्लाह सुझावले हामीहरूले जुन काम गरिरहेका छौँ उहाँहरूले निरीक्षण गरेर राम्रो नराम्रो यसमा तपाईँहरूले नराम्रो गर्नुभयो यो काम गर्नुहोस् हामीले यसमा सहयोग गर्छौँ भनेर सहयोग नगरेसम्म यो परिवर्तन हुनेवाला छैन परिवर्तनको लागि न त मैले मात्र चाहेर हुन्छ न त उहाँहरूले मात्र चाहेर हुन्छ संयुक्त प्रयास नै सबभन्दा ठुलो कुरा हो सबभन्दा ठुलो कुरा हो यही आग्रह सम्पूर्ण अभिभावकहरूलाई अब सम्बन्धित चाहिँ एकदम विशिष्ट व्यक्तित्व जो अधिकारमा हुनुहुन्छ उहाँलाई आग्रह गर्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद नमस्कार धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ बौद्धिक अपाङ्गताका अभिभावक सङ्घ रूपन्देहीका अध्यक्ष उनीहरूको अवस्था कस्तो छ शिक्षा दीक्षा दिने निकाय राज्य के गरिरहेको छ यी विविध सन्दर्भलाई हामी उठायौँ यो कुराकानीसँगै यो प्रस्तुतिबाट यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार